नमस्कार शान्ति पर्यटन र कला प्रवर्धनका लागि सञ्चालित नगिन न्यूजमा स्वागत छ हजुरहरुलाई आजका समाचारका प्रमुख शीर्षकहरु घरबाट सुरु गरौ महिला हिंसा अन्त्य गरौ भन्ने मूल नाराका साथ आजदेखि लैंगिक हिंसा विरुद्धको 16 दिने अभियान सुरु राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा समानतामा आधारित न्यायपूर्ण सभ्य र समुन्नत समाजको निर्माण गर्नेतर्फ अग्रसर हुन शुभकामना बोक्सीको आरोप छाउपडी दाइजो छुवाछुत जस्ता कुप्रथाका कारण अहिले पनि महिला र बालबालिका विभिन्न हिंसा भोग्न बाध्य कांग्रेस महाधिवेशनमा देशभरबाट 3500 भन्दा धेरै प्रतिनिधि चयन 165 वटा निर्वाचन क्षेत्रमध्ये अहिलेसम्म 135 वटा निर्वाचन क्षेत्रबाट महाधिवेशन प्रतिनिधिको टुंगो अब 30 वटा निर्वाचन क्षेत्रबाट महाधिवेशन प्रतिनिधि चयन हुन बाँकी एमालेको 10औं महाधिवेशनमा प्यानल बनाए कारबाही पर्चा पम्पलेटमा पनि बन्देज 100 वटा विद्युतीय मतदान मेसिन प्रयोग 50 क्षेत्रमा चुनाव हुने देशका धेरै ठाउँमा हुस्सु प्रदेश नम्बर 1 बागमती प्रदेश र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली क्षेत्रमा 1-2 ठाउँमा हल्का हिमपातको सम्भावना तुवालोका कारण आन्तरिक उडान प्रभावित गठबन्धनको सरकारको साझेदार दल ग्रीन्सले समर्थन फिर्ता लिएपछि स्वीडेनको पहिलो महिला प्रधानमन्त्रीमा नियुक्त मंगडेलाद्वारा केही घण्टामै राजीनामा जर्मनीमा 16 वर्ष मर्केल सरकार गिर्दै नयाँ सरकारका लागि तीन दलको गठबन्धन र महिला टी20 विश्व एसिया छनोटमा नेपालले आज कुवेतसँग खेल्दै नेपालले शुक्रबार मलेसिया र आइतबार युएईसँग खेल्ने र हाम्रो यस च्यानललाई सब्स्क्राइब गरी बेल आइकन छोई नोटिफिकेसन अल गर्नुहोला र लाइक कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला नमस्कार नगेन न्यूज टिभीबाट स्वागत छ हजुरहरूलाई अब समाचार विस्तारमा लैंगिक हिंसा विरुद्धको 16 दिने अभियान आजदेखि सुरु हुँदैछ यस वर्षको नारा घरैबाट सुरु गरौ महिला हिंसा अन्त्य गरौ भन्ने तय गरेको छ हरेक वर्ष नोभेम्बर 25 तारिकदेखि डिसेम्बर 10 तारिकसम्म विश्वभर मनाउने गरिन्छ संयुक्त राष्ट्र संघको सन् 1999 महासभाले नोभेम्बर 25 तारिकलाई महिला हिंसा विरुद्धको दिवसका रूपमा मनाउने निर्णय गरेपछि अभियानकै रूपमा विश्वभर यो दिवस मनाउन थालिएको हो नेपालमा भने 2054 सालदेखि दिवस मनाउन थालिएको हो महिला तथा बालबालिकाको मानव अधिकारको संरक्षण गर्न उनीहरूको सम्मानपूर्वक बाँच्ने हक अधिकार सुनिश्चित गर्न र परिवर्तित सन्दर्भमा जननिर्वाचित संस्थाहरूमा महिलाहरूको उल्लेख्य सहभागिता सहित राजनीतिमा महिलाको सशक्तिकरणलाई तीव्रता गराउन यो अभियान हुने गरेको छ तर हरेक वर्ष अभियान सञ्चालन भए पनि महिलामाथि हुने हिंसा भने रोकिएको छैन बोक्सीको आरोप छाउपडी दाइजो छुवाछुत जस्ता कुप्रथाका कारण अहिले पनि महिला र बालबालिका विभिन्न हिंसा भोग्न बाध्य भएका छन् यसैबीच लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानको अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीले समानतामा आधारित न्यायपूर्ण सभ्य र समुन्नत समाजको निर्माण गर्नेतर्फ अग्रसर हुन शुभकामना दिनुभएको छ नेपाली काङ्ग्रेसको 14 महाधिवेशन अन्तर्गत देशभर 3500 धेरै महाधिवेशन प्रतिनिधि चयन भएका छन् अहिलेसम्म 3510 जना महाधिवेशन प्रतिनिधि चयन भएका हुन् पार्टीको केन्द्रीय निर्वाचन समितिका सचिव जगन्नाथ श्रेष्ठका अनुसार 165 निर्वाचन क्षेत्र मध्ये 135 वटा निर्वाचन क्षेत्रबाट महाधिवेशन प्रतिनिधिको टुंगो लागेको छ काङ्ग्रेसको विधान अनुसार हरेक निर्वाचन क्षेत्रबाट क्षेत्रीय प्रतिनिधिले आफूहरू मध्येबाट निर्वाचित भएका 25 जना महाधिवेशन प्रतिनिधि र एकजना क्षेत्रीय सभापति गरेर 26 जना महाधिवेशनमा चुनिने प्रावधान रहेको छ सचिव श्रेष्ठले अब 30 वटा निर्वाचन क्षेत्रबाट महाधिवेशन प्रतिनिधि चयन हुन बाँकी रहेको जानकारी दिनुभएको छ ती क्षेत्रबाट महाधिवेशन प्रतिनिधि र क्षेत्रीय सभापतिमा 26 जनाको दरले 780 जना महाधिवेशन प्रतिनिधि चयन हुन बाँकी रहेको छ यस बाहेक पार्टीको भातृ तथा शुभेच्छिक संस्था विदेशमा रहेका जनसम्पर्क समितिबाट पनि महाधिवेशनमा प्रतिनिधित्व हुने व्यवस्था रहेको छ केन्द्रीय निर्वाचन समितिका अनुसार बर्दिया बाँके सप्तरी सिराहामा आज क्षेत्रीय अधिवेशन हुँदैछ सर्लाहीमा पनि महाधिवेशन प्रक्रिया अघि बढाउन निर्वाचन अधिकृत खटिएका छन् नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशनको सबै तयारी पूरा भएको छ एमालेको निर्वाचन आयोगको कार्यालयले आन्तरिक तयारी पूरा गरेको भन्दै आजदेखि चितवनको सौराहामा चुनावको प्रक्रियाका लागि कार्यालय स्थापना गर्ने जनाएको छ 10औं महाधिवेशनमा नेतृत्व चयनका लागि प्यानल बनाउन रोक लगाइएको छ विगतका महाधिवेशनमा प्यानल नै बनाएर नेतृत्व चयन गर्दै आएको एमाले 10औं महाधिवेशनमा भने रोक लगाएको हो
एमाले केन्द्रीय निर्वाचन आयोगका अध्यक्ष डाक्टर विजय सुब्बाले प्यानल बनाउन नपाउने व्यवस्था गरिएको बताउनु भएको छ। कुनै पनि प्यानल बनेको कागजात सार्वजनिक भएमा नियम अनुसार कारबाही हुने उहाँले भन्नुभएको छ। कुनै पनि उम्मेदवारले प्रचारका लागि पर्चा पम्पलेट ब्यानर जस्ता सामग्री वितरण गर्न रोक लगाएको छ। पर्सि 11 गते उम्मेदवारी दर्ता गर्ने र त्यही दिन उम्मेदवारी फिर्ता लिने कार्यतालिका रहेको केन्द्रीय निर्वाचन आयोगका अध्यक्ष डाक्टर विजय सुब्बाले जानकारी दिनुभएको छ। पर्सि बेलुका 6 बजे अन्तिम नामावली प्रकाशन गर्ने र 12 गते मतदान गर्ने कार्यक्रम तय भएको छ। मङ्सिर 11 गते उम्मेदवारी फिर्ता दर्ता गर्ने र त्यही दिन उम्मेदवारी फिर्ता लिने कार्यतालिका बनेको केन्द्रीय निर्वाचन आयोगका अध्यक्ष सुब्बाले जानकारी दिनुभएको छ। 11 गते बेलुका 6 बजे अन्तिम नामावली प्रकाशन गर्ने र 12 गते मतदान गर्ने कार्यक्रम तय भएको छ। चुनावमा 100 वटा विद्युतीय मतदान मेसिन प्रयोग गरिनेछ। 92 वटा मेसिनहरू चुनावका लागि प्रयोग गरिने र 3 वटा मेसिन नमुना मतदानका लागि कार्यालय अगाडि खुल्ला राखिनेछ। 5 वटा मेसिन जगेडामा राखिने र कुनै पनि मेसिनमा गडबडी आएमा प्रयोगमा ल्याइने जनाएको छ। 1 जना प्रतिनिधिलाई मतदान गर्न सरदर 1/2 घन्टा लाग्ने अनुमान गरिएको छ। एउटा मेसिनमा झन्डै 22 जनादेखि 30 जनाले मतदान गर्नेछन्। मतदान सकिएको झन्डै 2 घन्टापछि नतिजा समेत आउने गरी मतगणनाको व्यवस्था गरिएको छ। हरेक वर्ष मेसिनबाट अलग अलग मतगणना गर्ने भएको हुँदा त्यति समय नलाग्ने आएको भनाइ छ। आपसी सञ्जालमा जोडिएको खण्डमा त्योभन्दा चाँडो नतिजा आउन सक्छ। नेकपा एमालेको विधान अनुसार विभिन्न 50 वटा क्लस्टरमा चुनाव गर्नुपर्ने हुन्छ। 15 जना पदाधिकारी सहित 225 जनाको केन्द्रीय कमिटी हुनेछ। केन्द्रीय अनुशासन आयोगमा 15 जना र केन्द्रीय लेखा आयोगमा 15 गरी 30 जना निर्वाचित हुनेछन्। निर्वाचन आयोगले महाधिवेशन प्रतिनिधिहरूलाई मतदान गर्न सहज बनाउन पर्सि राति नै मोबाइलमा उम्मेदवारको विवरण उपलब्ध गराउनेछ। 12 गते बिहानसम्म उम्मेदवारको तस्विर क्रम नम्बर र नाम सहितको प्रकाशित प्रति प्रतिनिधिको हात हातमा पुर्याइनेछ। मतदान गर्न सजिलोका लागि प्रतिनिधिलाई प्रकाशित प्रति साथै छुट दिइनेछ। देशका धेरै ठाउँमा हुस्सु अनि कुहिरो लागेको छ। काठमाडौँ सहित देशका धेरै ठाउँमा लागेको हुस्सु कुहिरो भने बिस्तारै हट्दै जाने मौसमविदले बताएका छन्। तर आज पनि पारिलो घाम लाग्ने सम्भावना रहेको छैन। मौसम धुम्म भएको छ। तापक्रम घट्न थालेको र वायुमण्डलमा रहेका कणहरू पनि त्यही थुप्रिएर बसेकाले मौसम पूर्ण रूपमा नखुलेको बताएको छ। तत्काल पानी पर्ने तीव्र गतिमा हावा लाग्ने सम्भावना नभएकाले केही दिन मौसम यस्तै रहने मौसमविद गङ्गा नगरकोटीले जानकारी दिनुभएको छ। यस्तै आज दिउँसो प्रदेश नम्बर 1 बागमती प्रदेश र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली क्षेत्रका 1-2 ठाउँमा हलुका हिमपातको सम्भावना रहेको मौसमविदले बताएका छन्। यी क्षेत्रमा राति हिमपात हुने उहाँले बताउनु भएको छ। हिजो 10.2 डिग्री सेल्सियस रहेको न्यून तापक्रम आज 8.8 डिग्री सेल्सियसमा झरेको छ। यस्तै आज अधिकतम तापक्रम 21-23 डिग्री सेल्सियससम्म हुने अनुमान गरिएको छ। तुवालो र हिस्सुका कारण भिजिबिलिटी कम हुँदा आन्तरिक उडान प्रभावित भएको छ। मौसमविदका अनुसार भिजिबिलिटी 1500 मिटरमा झरेको छ। भरतपुर, विराटनगर, भोजपुर, दाङ, बिर्ग, राजबिराज, सुर्खेत, धनगढी लगायतका क्षेत्रमा उडान रोकिएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयले जनाएको छ। तुहालो हटेपछि उडान सुरु हुनेछ। अहिले आन्तरिक उडान प्रभावित भए पनि अन्तर्राष्ट्रिय उडानमा भने कुनै समस्या नरहेको कार्यालयले जनाएको छ। स्विडेनकी पहिलो महिला प्रधानमन्त्री नियुक्त भएका मकडेला एन्डरसन केही घन्टामै राजीनामा दिनुभएको छ। एन्डरसन हिजो प्रधानमन्त्रीमा नियुक्ति हुनुभएको थियो। तर उहाँको गठबन्धन सरकारको साझेदार दल ग्रिन्सले समर्थन फिर्ता लिएपछि राजीनामा दिनुभएको हो। एन्डरसनले राजीनामा दिएपछि स्विडेनमा बजेट पारित हुन सकेको छैन। ग्रिन्सले उग्र दक्षिणपन्थीसँग मस्यौदा गरिएको बजेट स्वीकार गर्न नसकेको जनाएको छ। एन्डरसनले अब एकल पार्टी नेतृत्वको सरकारको प्रधानमन्त्री हुन कोसिस गर्ने बताउनु भएको छ। स्विडेनमा महिलालाई मतदान गर्ने अधिकार दिएको 100 वर्षपछि प्रधानमन्त्रीमा 54 वर्षीय सोसियल डेमोक्रेट नेता एन्डरसन नियुक्ति हुनुभएको थियो। संसदमा 349 जना सांसदमध्ये 174ले उहाँको विपक्षमा मत खसालेका थिए। उहाँलाई समर्थन गर्ने 117 सांसद सहित 57 जना तटस्थ रहेका थिए।
जर्मनीमा 16 वर्ष लामो एंगेला मर्केलको सरकार गिर्ने भएको छ। नयाँ सरकार गठनका लागि तीन ठूला राजनीतिक दलबीच गठबन्धन बनेपछि 16 वर्षदेखि सत्तामा रहनुभएका चान्सलर मर्केल सत्ताबाट बाहिरिन लाग्नु भएको हो। सोशल डेमोक्रेट्स, ग्रीन्स र फ्री डेमोक्रेट्स पार्टीकोले गठबन्धन सरकारको बारेमा जानकारी गराएका छन्। उनीहरू बीच वातावरणसँग जोडिएका मुद्दालाई प्राथमिकता दिने विषयमा सहमति भएको बीबीसीले जनाएको छ। गठबन्धनको नेतृत्व सोशल डेमोक्रेट पार्टीका नेता ओलाफ सल्सले गर्नुहुने भएको छ। गठबन्धनको सरकारलाई ग्रीन इकोनोमीमा परिवर्तन गर्न दीर्घकालीन योजनामा काम गर्ने गठबन्धनले घोषणा गरेको छ। ओलाफले गठबन्धनलाई ट्राफिक लाइट नामकरण गर्नुभएको छ। उहाँले तीन दलको सरकार बन्नेछ जसको मुख्य ध्येय जर्मनीलाई ग्रीन इकोनोमिकसँग जोड्नु। यो सम्झौतालाई पार्टीहरू पेश गरिनेछ र तीन पार्टीले 10 दिनभित्र हस्ताक्षर गरेपछि सरकार बनाउने भन्नुभएको छ। जर्मनीमा भएको चुनावमा सबैभन्दा ठुलो पार्टी बनेको 2 महिनापछि साल्जले ग्रीन पार्टी र फ्री डेमोक्रेटसँग गठबन्धन बनाउनु भएको हो। गठबन्धनले जर्मनीमा 230 कोइलाको प्रयोग नगर्ने योजना बनाएको छ। सरकारले जर्मनीको 2% जमिनलाई पवन ऊर्जाका लागि गर्ने गठबन्धनले जनाएको छ। गठबन्धनले लाइसेन्सको आधारमा बिक्री गरिएका गाँजाको विषयमा पनि विचार गर्ने भएको छ। गाँजाको बिक्री वितरणमा नियन्त्रण गर्ने सरकारको योजना रहेको छ। जर्मनी युरोपको सबैभन्दा ठुलो अर्थव्यवस्था भएकाले यस निर्णयको छिमेकी देशमा समेत असर पर्नेछ। आइसिसी महिला टी20 विश्वकप एसिया क्षणको खेल तेस्रो खेलमा नेपाली महिला क्रिकेट टोलीले आज कुवेतसँग खेल्दैछ। नेपाल र कुवेत बिचको खेल दुबईमा 11:15 सुरु हुनेछ। यस अघि सन् 2019 भएको खेलमा नेपालले कुवेतलाई 20 रनले हराएको थियो। प्रतियोगितामा पहिलो खेलमा नेपाल हङकङसँग 6 विकेटले पराजित भएको थियो। दोस्रो खेलमा भुटानलाई 8 विकेटले हराउँदै ग्लोबल छनौटको सम्भावना कायमै राखेको छ। छनौट अन्तर्गत युएई लगातार 2 खेल जित्दै 4 अङ्कसहित तालिकाको शीर्ष स्थानमा रहेको छ। 1 र 1 खेल जितेका नेपाल, मलेसिया, हङकङ र भुटानको समान 2-2 अङ्क रहेको छ। नेट र रन नेटमा आधारमा नेपाल दोस्रो, मलेसिया तेस्रो, हङकङ चौथो र भुटान 5 स्थानमा रहेको छ। नेपालले शुक्रबार मलेसिया र आइतबार युएईसँग खेल्नेछ। छनौटको विजेता टोलीले विश्वकपको ग्लोबल छनौटमा स्थान बनाउनेछ। धन्यवाद हजुरहरूलाई। हाम्रो यस च्यानललाई सब्सक्राइब, सेयर, लाइक, कमेन्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नमस्कार।